नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। आज हामी तपाईँहरूसँग सम्पूर्ण भाव स्पष्ट अन्तर्गतको द्वितीय श्रृङ्खलामा छौँ। अघिल्लो श्रृङ्खलामा हामीले प्रथम लग्न अथवा प्रथम भावदेखि सप्तम भावसम्मका भावहरूलाई स्पष्ट गरिसकेका छौँ र बाँकी रहेका सप्तमदेखि द्वादशसम्मका भावहरूलाई आज स्पष्ट गरेर चलित कुण्डली र लग्न कुण्डली दुवै भर्न तपाईँहरूले जान्नुहुनेछ आजको श्रृङ्खलाबाट। हामीले प्रथम लग्न भनेको एक राशिको 29 अंश प्राप्त गरेका थियौँ। त्यसै गरी दशम लग्न भनेको दशम राशिको ए 13 अंश अथवा यो भनेको 11औँ राशि हो र 1 को 29 भनेको द्वितीय राशि हो अथवा वृष राशि र हामीले कुम्भ राशि चाहिँ प्राप्त गरेका थियौँ र त्यसमा हामीले छ छ जोड्दाखेरि हामीले सप्तम भाव र चतुर्थ भाव पनि के गर्यौँ त अघिल्लो श्रृङ्खलामा स्पष्ट गरेर बाँकी भावहरू सप्तम भावसम्मका भावहरू यसरी स्पष्ट गरेका थियौँ। त्योभन्दा अगाडि हामीले ग्रहहरू पनि स्पष्ट गरेका छौँ। चन्द्र सूर्य आदि लगायतका सबै ग्रहहरूलाई पनि स्पष्ट गरिसकेका छौँ र लग्न दशम लग्न इत्यादि स्पष्ट गरिसकेका छौँ, जसको आधारमा चाहिँ आजको श्रृङ्खला रहेको कारणले योभन्दा अगाडिका श्रृङ्खलाहरू तपाईँहरूले हेर्नुभएको छैन भने हेर्नुहोला, जसले गर्दा तपाईँहरूले यी आएका मानहरू जुन छन् भाद्र 17 गते शुक्रबार 23:56 को लागि पञ्चाङ्ग स्थानको लागि जुन हामीले ग्रहहरूको गणना गरिराखेका छौँ त्यो तपाईँहरूले जान्न सक्नुहुनेछ। त्यो भिडियोको म डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिनेछु, नत्र भने माथि आई बटनमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब हामीसँग बाँकी रहेका भावहरू स्पष्ट गर्नलाई चाहिँ तपाईँले के गर्न सक्नुहुनेछ त सप्तम भावमा चाहिँ हामीले निकालेका षष्ठ्यांशलाई जोड्दै गएर पनि तपाईँले गर्न सक्नुहुनेछ। होइन भनेदेखि तपाईँले के यसमा चाहिँ द्वितीय षष्ठ्यांश यो सप्तमदेखि हामीले दशम भावसम्मको यहाँसम्मको जुन सप्तम भावदेखि लिएर दशम भावसम्मको लागि द्वितीय षष्ठ्यांश जोड्न सक्नुहुनेछ। त्यसै गरी दशम भावदेखि लिएर हामीले प्रथम लग्न अथवा प्रथम भावसम्मको लागि चाहिँ प्रथम षष्ठ्यांश जोडेर चाहिँ तपाईँहरूले अगाडि बढ्न पनि सक्नुहुनेछ। अब हामी चाहिँ सजिलोको लागि के गर्नेछौँ त भन्दा हामीले निकालेको एक लग्न जुन छ यसमा हामी 6 राशि जोडिदिनेछौँ, जसले हामीलाई सप्तम भाव दिनेछ। सप्तम भाव हामीले निकालिसकेका छौँ र हामीले यसरी गर्दा आउने र त्यसरी गर्दा आउने सप्तम भाव चाहिँ एउटै आउनुपर्ने हुनेछ। अथवा 6 राशिसँग एक राशि जोड्दा हामीले कति प्राप्त गऱ्यौँ त 7 राशि प्राप्त गऱ्यौँ। 29 अंश 43 कला र 43 विकला चाहिँ हामीले जस्ताको तस्तै लेखिदियौँ। अर्थात् यो सप्तम भावको मान जुन छ यो सप्तम भावको मान र यो सप्तम भावको मान एउटै आयो। एवं रीतले तपाईँहरूले अन्य भावहरूलाई पनि यसै गरी नै स्पष्ट गर्न सक्नुहुनेछ। 6 र 2 जोड्दा कति भयो 8 को 12 4 21.5 आयो, जुन चाहिँ सप्तम भाव र अष्टम भावको के भयो त सन्धि हुने भयो। त्यसै गरी हामी यसमा 6 राशि जोडिदियौँ भनेदेखि 2 6 ले कति भयो त 8 भयो। 24 अंश 25 कला र 0 विकला जस्ताको तस्तै भयो, यो अष्टम भाव हुने भयो। यसै गरी तपाईँहरूले बाँकी भावहरूलाई पनि स्पष्ट गर्नु होला। तलकोमा चाहिँ के गर्ने भन्ने तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ। यसमा पनि 6 नै जोड्ने हो, किनकि हामीले यहाँ द्वितीय षष्ठ्यांश जोडिसकेका छौँ। त्यसैले गर्दाखेरि 6 र 5 ले 11 के भयो त राशि भयो। 11 1 26 र 55.5 जुन भयो, यो भनेको चाहिँ कति भावको भयो त भन्दाखेरि 5 6 5 11 भावको सन्धि भयो। दशम र 11 भाव के भयो त सन्धि हुने भयो। अर्थात् हामीले 1 देखि 4 सम्म के गरेका थियौँ त प्रथम षष्ठ्यांशलाई जोडेका थियौँ। त्यसपछि हामीले द्वितीय षष्ठ्यांश जोडेर सप्तम भावलाई के गरेका थियौँ त स्पष्ट गरेका थियौँ। त्यसै गरी सप्तमदेखि हामी दशम भावसम्म जाँदाखेरि के गर्ने भयो त फेरि प्रथम षष्ठ्यांशलाई जोड्ने भयौँ। त्यसै गरी दशमदेखि प्रथम भावसम्म जानको लागि हामी फेरि के गर्छौँ त द्वितीय षष्ठ्यांशलाई जोड्नेछौँ। यसरी तपाईँहरूले जो गरेर पनि हेर्न सक्नुहुनेछ, नत्र भने 6 6 राशि जोडेर पनि तपाईँहरूले बाँकीलाई स्पष्ट गर्न सक्नुहुनेछ। बाँकी जोड्नको लागि तपाईँहरूले आफै सक्नुहुन्छ भनेर मैले सबै यहाँ जोडेर देखाइरहेन। यसरी जोड्ने हो भने हाम्रो कति मान प्राप्त हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यसरी हामीले सप्तम भाव यहाँ प्राप्त गऱ्यौँ। सप्तम भावको सन्धि अष्टम भाव र नवम भावको सन्धि, नवम भाव नवम र दशम भावको सन्धि यो भयो, दशम भाव यो भयो। दशम भाव र एकादशको सन्धि यो भयो, 11 12 को सन्धि यो भयो। त्यसै गरी 12 र 1 को अथवा यो चाहिँ सन्धि भयो। यसरी तपाईँहरूले बाँकी भावहरूलाई स्पष्ट गरेर सन्धि निकाल्न सक्नुहुनेछ। मैले चाहिँ तपाईँहरूलाई यहाँ देखाइदिएँ 6 6 राशि जोडेर। यसरी गर्दाखेरि आजको श्रृङ्खलाबाट हामीले प्राप्त गरेको मान र अघिल्लो श्रृङ्खलाबाट प्राप्त गरेको मान भनेको यो प्रथम र यो प्रथम मिलिराखेको छ। यो सप्तमबाट यो सप्तम पनि मिलिराखेको छ। यदि यसमा 2 4 विकलाको फरक पर्यो भनेदेखि तपाईँले यो दशमलव पछाडिको कुनै अङ्कलाई छोड्नु भएको छ भनेदेखि चाहिँ 2 4 विकलामा चाहिँ फरक आउन सक्छ। मैले नछोडेको कारणले गर्दाखेरि चाहिँ यहाँ जस्ताको तस्तै हाम्रो सबै मिल्न गएको छ। तपाईँहरूको 2 4 विकला फरक पर्न गयो भने पनि तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ कन्सिडर गर्न सक्नुहुनेछ। आवश्यकता अनुसार तपाईँहरूले स्पष्ट गर्न सक्नुहुनेछ लिएर अथवा त्यागेर।
र अगाडिको श्रृङ्खलाबाट ग्रह स्पष्ट गर्नबाट नाम राशि जुराउनबाट हामीले चन्द्र स्पष्ट गरेका थियौँ र ग्रह स्पष्टबाट चाहिँ हामीले बाँकी 8वटा ग्रहहरूलाई स्पष्ट गरेका थियौँ, जुन मान भनेको तपाईँहरूले यहाँ कम्प्युटर स्क्रिनमा देखिराख्नु भएको छ, तपाईँको स्क्रिनमा त्यहाँ आएको मानहरू। यसरी हामीले 2079 साल भाद्र 17 गतेको लागि हामीले लग्न यति स्पष्ट गऱ्यौँ, दशम लग्न हामीले यति स्पष्ट गरेका थियौँ, त्यसको आधारमा हामीले बाँकी भावहरूलाई यसरी स्पष्ट गऱ्यौँ र ग्रहहरू यसरी स्पष्ट गरेर तपाईँहरू समक्ष यहाँ देखाएका छौँ। यसकै आधारमा हामी लग्न कुण्डली र के गर्ने सक्छौँ र चलित कुण्डलीको निर्माण गर्नेछौँ। लग्न कुण्डली पनि हामी भर्नेछौँ र चलित कुण्डली पनि भरेर तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। दुईवटामा के अन्तर आउँछ भन्ने कुरा पनि तपाईँहरूले आजको श्रृङ्खलामा देख्न सक्नुहुनेछ। ल आउनुहोस्, अब हामी अगाडि बढौँ, जुनलाई चाहिँ मैले थोरै घटाएर यहाँ राखिदिएको छु, तपाईँहरूले अवश्य पनि देख्न सक्नुहुनेछ। अब हामी लग्न कुण्डली भर्न सिकौँ। हामीले लग्न कति निकालेका थियौँ त? 129 भनेको 1 बढाएर हामी लेख्छौँ, त्यसैले यहाँ हामीले 2बाट लग्न भयो। यो प्रथम घर जहिले पनि प्रथम नै हुन्छ, यो द्वितीय घर हुन्छ हाम्रो। त्यसै गरी यो तृतीय, चतुर्थ, पञ्चम, षष्ठम, सप्तम, अष्टम, नवम, दशम, एकादश र द्वादश घर भनेर हामीले पहिले पनि यो जानिसकेका छौँ, त्यसैले यस कुरामा हामीले बढी चर्चा गरिराखेनौँ। जुन भनेको चाहिँ हाम्रो के भयो त? लग्न भयो। प्रथम घर भनेको हाम्रो लग्न भयो। यही घरबाट सदैव स्टार्ट हुन्छ अथवा सुरु हुन्छ। हाम्रो प्रचलनमा दक्षिण भारतमा चाहिँ थोरै भिन्न खालको तपाईँहरूले देख्न सक्नुहुनेछ, यसरी बनेको हुन्छ। त्यो चाहिँ यसमा 12वटा राशि यसरी राखिन्छ र राशिहरू चाहिँ के हुन्छ त? कन्स्ट्यान्ट रूपमा रहन्छन् सबै घरमा, जुन कुरा तपाईँहरूलाई मैले फलित ज्योतिषमा बताइसकेको छु, त्यसैले यहाँनिर बढी चर्चा गर्न चाहेनौँ। सूर्य हाम्रो 4-15 भनेर यहाँ दिइराखेको छ, जुन भनेको 5औँ राशिमा गएर हामी सूर्यलाई लेख्नेछौँ। त्यसै गरी चन्द्रमा भनेको 7-4 लेखेको छ, जुनलाई गएर हामी 8मा गएर लेख्नेछौँ। त्यसै गरी मङ्गल भनेको 1को 8 दिइराखेको छ, 2मा गएर हामीले के गर्नेछौँ त? मङ्गललाई लेख्नेछौँ, अथवा लग्नमा गएर नै मङ्गल बसिदिएछ। र बुध भनेको 5-8 लेखिराखेको छ, त्यसैले 6 लेखेको राशिमा गएर के गर्नेछौँ त? हामी बुध लेख्नेछौँ। त्यस गरी बृहस्पति 11को 13 छ भनेको 12मा गएर हामी के गर्नेछौँ त? बृहस्पतिलाई यहाँ लेख्नेछौँ। त्यस गरी शुक्र 4-4 लेखेको छ, 5औँमा गएर हामी के गर्नेछौँ? शुक्र लेख्नेछौँ, अथवा सूर्य र शुक्र एउटै राशिमा बसेका रहेछन्। शनिको 9-22 छ भनेको 10मा गएर हामी शनिलाई के गर्नेछौँ त? लेख्नेछौँ, 10 अङ्क लेखेको घरमा। त्यसै गरी राहु 0को 21 छ, अथवा 1 राशिमा गएर राहु बस्यो र 7मा गएर केतु बस्यो, अथवा यो 6 लेखेको छ, त्यसलाई 1 बढाएर लेख्दा 7। यसरी हामीले नवग्रहहरूलाई चाहिँ राशिमा के गर्यौँ त? राखिदियौँ लग्नको आधारमा। यो लग्न कुण्डलीकै आधारमा हाम्रो के हुन्छ त? फलित हामीले बताउने गरेका छौँ। त्यसैले लग्न कुण्डलीको एकदमै धेरै महत्त्व रहेको छ। तर के हुन्छ त भन्दा, यो लग्न कुण्डली र हामीले गरेको यो चलित जुन बनाउँदैछौँ, यो दुईवटामा केही भिन्नता हुन्छ। ग्रहहरू बस्न त त्यो राशिमा गएर बसिसकेका छन्, तर त्यो राशिमा बस्दा बस्दै पनि त्यो राशिको मान थोरै भएको कारणले अर्को राशिमा परिवर्तित भइसकेका हुन्छन्। त्यसो हुँदा आफू बसेको घरको तिनीहरूले के दिन सक्दैनन् त? फल दिन नसकेर अर्को घरको चाहिँ फल दिइराखेका हुन्छन्, जुन कुराको लागि चाहिँ हामी चलित कुण्डलीको निर्माण गरेर हेर्नेछौँ। चलित कुण्डली पनि एकदमै महत्त्वपूर्ण छ, जुन चाहिँ अंशादिको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त? चलित कुण्डलीमा भिन्नता आउँछ। अब चलित कुण्डलीको निर्माण गरौँ। चलित कुण्डलीको पनि लग्न भनेको हाम्रो के छ त? यो जुन छ, यो 1 लेखेको भनेको प्रथम भाव हो, 2 लेखेको भनेको द्वितीय भाव, 3 लेखेको तृतीय भाव, 4 लेखेको चतुर्थ भाव एवं रीतले हामीले 12वटा भावलाई के गरेका थियौँ त? स्पष्ट गरेका थियौँ। यो 1 भनेको राशि होइन, यो 1 भनेको चाहिँ हाम्रो प्रथम भाव हो भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी 2 लेखेको द्वितीय भाव हो, 3 लेखेको तृतीय भाव हो, एवं रीतले तपाईँहरूले अन्य भावहरूलाई पनि बुझ्नुहोला। हाम्रो 4 राशिको 15 के छ त? अंशमा चाहिँ हाम्रो सूर्य के गर्दो रहेछ त? भ्रमण गर्दै गरेको अवस्थामा हामीले प्राप्त गरेका थियौँ। कहिलेको लागि? 2079 भाद्र 17 गते शुक्रबारको लागि। 4-15 भनेको यहाँ कहाँ पर्छ तपाईँहरूले हेर्नुहोला। यहाँ भनेको 4-13 छ भनेपछि 4-13 भन्दा थोरै ठुलो छ, जुन चाहिँ 4-15 भनेको यो दुईवटाको के भयो त? मध्यमा पर्ने भयो। अर्थात् चतुर्थ भावमा चाहिँ के भयो त? सूर्य गएर बस्दो रहेछ। 4 लेखेको अङ्कमा होइन, चतुर्थ भावमा। प्रथम, द्वितीय, तृतीय र चतुर्थ भाव भनेको यो भावमा गएर चाहिँ हाम्रो के भयो त? सूर्य बस्यो। तपाईँहरू यहाँ अङ्कमा नझुकिनुहोला। यहाँ 4 अङ्क लेखेको छ, लेख्न त
4 अङ्क लेखेको छ तर मैले 5 मा 1 बढाएर लेखेँ भन्ने अर्थ होइन। यो भनेको चाहिँ भाव हो। 4 चतुर्थ भावमा गएर बस्यो, जुन चतुर्थ भाव भनेको प्रथम, द्वितीय, तृतीय र चतुर्थ भाव भयो। चन्द्र भनेको 7 4 लेखेको छ। 7 4 कहाँ पर्छ यहाँ तपाईँहरूले खोज्नुहोला। 7 4 भनेको 7 12 भन्दा सानो छ र 6 24 भन्दा के छ त ठुलो छ भनेपछि यो दुईवटाको मध्यमा पर्यो। अर्थात् यो शून्यदेखि यो शून्यको बिचमा परेको छ। अर्थात् छैठौँ भावमा गएर के गर्दो रहेछ त चन्द्रमा बस्दो रहेछ। प्रथम, द्वितीय, तृतीय, चतुर्थ, पञ्चम र यो छैठौँ भाव भनेको यो भयो। त्यसैले चन्द्रमा हाम्रो छैठौँ भावमा गएर बस्यो। अर्थात् यो चन्द्रमाले चाहिँ हाम्रो यो के भयो त राशि परिवर्तन गरेर यता आइसकेको छ। यहाँनिर 7 लेख्दा हामीले लग्नमा चाहिँ 8मा लगेर चन्द्रमा राखेका थियौँ। त्यसैले चलित कुण्डलीमा के भयो त चन्द्रमाले घर परिवर्तन गरेछ भनेर हामीले बुझ्न सक्यौँ। त्यसै गरी मङ्गल के भयो त 1 8 लेखेको छ। अब यहाँ 1 8 कहाँ पर्छ तपाईँहरूले हेर्नुहोस्। 1 12 भन्दा के हो त 1 8 भनेको सानो हो र 0 24 भन्दा ठुलो हो। अर्थात् यो मध्यमा चाहिँ पर्दो रहेछ अथवा द्वादश भावमा गएर हाम्रो मङ्गल बस्यो। द्वादश भाव भनेको यो भाव भयो जुन चाहिँ 12औँ घर भयो। 1 2 3 4 हामी यसरी गन्दै गयौँ भने यो 12औँ भनेको हामीसँग 12वटा राशि छ। त्यसैले 12औँ घर भनेको मङ्गल गएर चाहिँ यहाँ बस्यो। हाम्रो एक राशि भनेको अर्थात् मङ्गल 2मा गएर हामीले राखेका थियौँ। राशि परिवर्तन गरेर र मङ्गल के भयो त पछिल्लो घरमा चाहिँ मङ्गल जाँदो रहेछ। मङ्गलले पनि राशि परिवर्तन गरेको हामीले यहाँ प्राप्त गऱ्यौँ। त्यसै गरी बुध भनेको 5 को 8 छ। यहाँ खोज्नुहोस् 5 को 8 भनेको 5 को 1 भन्दा ठुलो र 5 को 19 भन्दा के भयो त सानो भयो भनेपछि यो दुईवटाको बिचमा पर्दो रहेछ। जुन भनेको यो पञ्चम भावमा गएर के भयो त बुध बस्दो रहेछ। त्यसैले मैले बुधलाई यहाँ पञ्चम भाव भनेको प्रथम, द्वितीय, तृतीय, चतुर्थ र पञ्चम भाव भनेको यहाँनिर बुध गएर बस्यो। जुन चाहिँ हाम्रो 6 राशिमै थियो। बुधले राशि परिवर्तन गरेको छैन रहेछ। अर्थात् भाव परिवर्तन गरेको छैन रहेछ राशिभन्दा पनि। अब हाम्रो बृहस्पति 11 को 13 छ। अब यहाँ 11 को 13 कहाँ पर्छ तपाईँहरूले खोज्नुहोला। 11 को 13 भनेको यो 11 19 भन्दा सानो हुन्छ र 11 1 भन्दा के हुन्छ त ठुलो हुन्छ। अर्थात् यो 11औँ भावमा के गर्दो रहेछ त बृहस्पति गएर बस्दो रहेछ। 11औँ भाव भनेको हाम्रो यो भयो जो चाहिँ 12 अङ्क लेखेको घर भयो जुन चाहिँ एकादश भाव भयो। 1 2 गर्दै तपाईँहरूले गर्नुभयो भने यो दशम हुन्छ, यो एकादश भाव हुन्छ। यसरी एकादश भावमा बृहस्पति गएर बस्यो जुनले पनि राशि अथवा भाव परिवर्तन गरेको छैन। शुक्र भनेको 4 4 दिएको छ। 4 को 4 कहाँ पर्छ त भन्दा 4 1 भन्दा ठुलो र 4 13 भन्दा सानो भयो। त्यसैले शुक्र पनि सूर्यसँग नै के भयो त चतुर्थ भावमा गएर बस्ने भयो। अथवा हाम्रो लग्नमा जे थियो यहाँ पनि त्यही नै आएको छ। शुक्रपछि अब शनि भनेको 9 को 22 छ। 9 को 22 कहाँ पर्छ भनेर हामीले खोज्दै जाँदा 9 19 भन्दा ठुलो र 10 0 भन्दा के भयो त सानो भयो। यहाँ के भन्नुभयो त यहाँ पर्ने भयो। अर्थात् शनि भनेको नवम भावमा गएर बस्यो। यो दशम भएपछि यो नवम भाव भयो। नवम भावमा गएर शनि बस्यो। त्यसै गरी राहु भनेको 0 21 छ। 0 21 कहाँ पर्छ हामीले हेर्दै जाँदा 0 24 भन्दा के हुन्छ त सानो हुन्छ, 0 6 भन्दा के हुन्छ त ठुलो हुन्छ भनेपछि यो दुईवटाको बिचमा पर्यो। अर्थात् यो दुईवटाको बिचमा अर्थात् मङ्गलसँगै गएर के भयो त राहु पनि बस्यो। अर्थात् यहाँ गएर हामीले राहुलाई पनि राख्ने भयौँ। हाम्रो लग्न कुण्डलीमा पनि राहु यहीँ बसेको थियो। राहुको जहिले पनि 180मा के हुन्छ त केतु हुने भएकोले केतुलाई हामीले सप्तम घरमा सिधै लेख्न पनि सक्ने भयौँ। यहाँ गएर हेर्न पनि सक्नुहुनेछ। 6 21 कहाँ पर्छ भनेर हामीले हेर्ने भयौँ भने 6 24 भन्दा सानो र 6 6 भन्दा के हुने भयो त ठुलो हुने भयो। त्यसैले यो चन्द्रमासँग के भयो त केतु पनि यहाँ बसेको तपाईँहरूले यसरी पनि राख्न सक्नुहुनेछ। यसरी आजको श्रृङ्खलामा हामीले लग्न कुण्डली र चलित कुण्डली तपाईँहरूलाई बनाएर देखायौँ। जसमा हामीले के प्राप्त गर्यौँ त चन्द्रमाले चाहिँ भाव परिवर्तन गर्यो अथवा यो सप्तम भावमा बसेको चन्द्रमा चाहिँ के भयो त षष्ठम भावमा अथवा एक भाव पछाडि गएको छ। त्यसै गरी मङ्गल भनेको हाम्रो के थियो त लग्नमा बसेको थियो जुन चाहिँ गएर हाम्रो के भयो त प्रथम यो द्वादश भावमा चाहिँ गएर स्थित भयो, सो राशिमा स्थित भयो। चलित कुण्डली बनाउँदा सदैव यसरी राशिहरू ग्रहहरूले राशि परिवर्तन गर्छन् भन्ने चाहिँ हुँदैन। तर केही केही बेलामा परिवर्तन गर्छन्। जसरी
तपाईँहरूले चलित कुण्डली पनि बनाउन आवश्यक देखिन्छ। चलित कुण्डलीको आधारमा हामीले मङ्गलको फल यहाँनिर लग्नमा गऱ्यौँ भनेदेखि के हुने भयो त त्रुटिपूर्ण हुने भयो, किनभने मङ्गलले चलित कुण्डलीमा हामीलाई द्वादशमा रहेको फल दिइराखेको छ, द्वादश भावको फल दिइराखेको छ। त्यसै गरी चन्द्रमाले यहाँ सप्तम भावको फल नदिएर षष्ठम भावको फल दिन यहाँ के हुन्छ त बाध्य हुन्छ। त्यसैले गर्दा हामीले गर्ने फलित जुन छ त्यसमा पनि केही त्रुटिपूर्ण रहन सक्छ। त्यसैले चलित कुण्डलीको एकदमै महत्त्वपूर्ण छ। त्यसै गरी ग्रहहरूको अंशादि मानको आधारमा कति बलवान छन् भन्ने कुरा पनि हामीले फलित ज्योतिषमा जान्नुपर्ने हुन्छ र त्यो अंशादि मानहरूको आधारमा पनि ग्रहहरू कति शक्तिशाली छन् भन्ने कुरा पनि हामीले जान्नुपर्ने हुन्छ। यदि ती कुराहरूलाई हामीले नजरअन्दाज गऱ्यौँ भने अथवा त्यसलाई ध्यान दिएनौँ भने हामीले गर्ने गरेको फलित पनि के हुनसक्छ त त्रुटिपूर्ण रहन सक्छ भन्दै आजको श्रृङ्खलामा तपाईँहरूले चलित कुण्डलीको निर्माण गर्न जान्नुभयो होला भन्ने मैले आशा लिएको छु। यति भन्दै आजको श्रृङ्खलाबाट सम्पूर्ण भाव स्पष्ट अर्थात् यो चिना निर्माण अन्तर्गतको जुन हामीले बनाइराखेको श्रृङ्खला थियो त्यसमा हामीले लग्न पनि हामीले बनाउन जान्यौँ, हामीले चन्द्र स्पष्ट इत्यादि पनि गर्न जान्यौँ र के गर्न पनि जान्यौँ त भन्दा ग्रहहरू पनि स्पष्ट गर्न जान्यौँ, लग्न कुण्डली निर्माण गर्न पनि जान्यौँ, चलित कुण्डली निर्माण गर्न पनि जान्यौँ र सम्पूर्ण भावहरू स्पष्ट गर्न पनि जान्यौँ। चिना बनाउनको लागि तपाईँहरू नवांश कुण्डलीको बारेमा जान्न चाहनुहुन्छ अथवा होरा कुण्डली, दुष्काण कुण्डली लगायतका जुन हाम्रो षड्वर्ग अन्तर्गतका कुण्डलीहरू छन् त्यो पनि तपाईँहरू निर्माण गर्न चाहनुहुन्छ भने मैले त्यो कुरा पुरानो च्यानलमा राखिसकेको छु भिडियो बनाएर, तपाईँहरूले आई बटनमा गएर अथवा डिस्क्रिप्सनमा गएर पनि हेर्न सक्नुहुनेछ। यसरी तपाईँहरूले कम्प्लिट रूपमा नेपालको जुनसुकै भागमा जन्मेका व्यक्तिको लागि पनि तपाईँहरू सक्षम रूपमा के गर्न सक्नुभयो त चिना बनाउन सक्नुहुने भयो भन्ने मैले आशा लिँदै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। अर्को कुनै नयाँ विषयमा हाम्रो पुनः भेट हुने नै छ। तबसम्मको लागि हस्त नमस्कार।